आजको जनमतमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मोटरसाइकल चलाउँदा किन हेलमेटको प्रयोग गर्नुपर्छ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै आजको जनमतमा। हेलमेट अनिवार्य रूपमा लगाउनै पर्ने हुन्छ। यो हेलमेटले चाहिँ हाम्रो टाउको निकै सुरक्षा गर्छ। यसले हाम्रो हेलमेट लगाउँदा पनि अति गुणस्तरीय लगाउँदाखेरि आफ्नो ज्यान पनि बच्न सक्ने हुन्छ। अब पुलिसबाट बस्नु, ट्राफिकबाट बस्नुभन्दा पनि हाम्रो शरीरलाई आफूले के हुन्छ संवेदनशील अङ्ग हाम्रो चाहिँ टाउको भएको कारणले गर्दाखेरि बरु म अरू शरीरमा चोट लाग्दाखेरि चाहिँ बरु मान्छे बस्न सक्छ। तर यदि शिरमा टाउको हेर्दा टाउकोमा चाहिँ चोट लाग्यो भने मान्छे चाहिँ ठाउँबाट अन द स्पट डेट हुनेको कारणले गर्दा हामीलाई हेलमेट पनि धेरै आवश्यक पर्न जान्छ। र के हुन्छ भने मान्छेले पैसा जोगाउनको लागि 300-400 रुपियाँको हेलमेटहरू लगाएर हिँड्ने गर्छ। तर त्योभन्दा पनि म चाहिँ बरु 200-400 लोभ नगरिकन अलिकति राम्रो किसिमको अलिक स्ट्यान्डर्ड खालको मतलब हाई क्वालिटीको हेलमेट लगाएर तपाईँले चाहिँ हिँड्नुभयो भने तपाईँहरूलाई हामीहरूलाई सबैलाई अलिकति फाइदा हुन पुग्छ भनेर। एक्सिडेन्ट भयो लडिहाल्यौँ भने त सबैभन्दा पहिला चोट, अरूतिर त चोट लागे पनि बाँच्न सकिन्छ, तर टाउकोमा चोट लाग्यो भने त होइन। टाउको भनेको त हाम्रो इम्पोर्टेन्ट चिज हो, यसलाई त अब केही भयो भने त्यसलाई गर्न सकिँदैन। त्यही भएर हेलमेट एकदमै आवश्यक छ हाम्रो लागि। त्यही हेलमेट लाउनु पर्दा भने बाइकमा सवार दुवैजनाले लाउँदा अति उत्तम हुने हो, दुईजनालाई टाउकोमा सेफ हुने हो। हेलमेट लाउँदाखेरि अब क्लिप त बाँध्नै पर्छ, किनकि अब लड्दाखेरि हेलमेट उडेर नजाओस् होइन, हेलमेटले सेफ गर्दै क्लिप बाँध्यो भने टाउकोमै रहिरहेछ। हेलमेट चाहिँ अब जतिखेर पनि अब मान्छेको होइन दुर्घटना हुनसक्छ, कतिखेर हुन्छ थाहा हुँदैन होइन। अब यो सवारी साधन हो होइन, कतिखेर पल्टिन्छ कहाँ हुन्छ त्यो पनि थाहा हुँदैन। त्यसले गर्दा पल्टिँदाखेरि चाहिँ यदि दुर्घटना भएको अवस्थामा होइन हेलमेटले अब मान्छेको एकदमै संवेदनशील अङ्ग यो हाम्रो टाउको हो होइन, टाउको बचेपछि मान्छे बच्न सक्ने चान्सेस पनि हुन्छ। त्यही भएर हेलमेट चाहिँ लगाउनुपर्छ जस्तो लाग्छ मलाई। हेलमेट आफ्नो सुरक्षाको लागि हो, बाई दबाई कतै टोकिँदा एक्सिडेन्ट हुँदा टाउको आफ्नो सुरक्षित हुन्छ, टाउकोमा चोटपटक लाग्दैन होइन। अनि हेलमेट आफ्नो एउटा बाइक कुदाउनु नियम पनि नेपालमा हेलमेट लाउनु अनिवार्य नै हुन्छ भनेर यति मलाई थाहा छ। हामीले अझै गुणस्तरीय हेलमेट लाउनुपर्छ, पछाडि बस्नेले पनि हेलमेट लाउनुपर्छ। मोटरसाइकल चलाउँदा हेलमेट त कम्पलसरी नै हो नि, किनभने मान्छेको शरीरको सबभन्दा सेन्सिटिभ अङ्ग भनेकै टाउको हो। टाउकोलाई नै जोगाउन सकिएन भने त त्यही माथि आज भोलिको यो बाटो यस्तो खत्तम भइरहेछ कि प्लस यो रातो र हरियो गाडीले गर्दाखेरि बाटोमा बाइकमा हिँडिराख्नुपर्छ, कहिले कतिखेर कहाँ के हुन्छ थाहा नै हुँदैन। त्यसैले बाइकमा चाहिँ हेलमेट कम्पलसरी नै हो। अझ हेलमेट त जम्मा जम्मै एउटा बाइकमा दुईजना सवारी छ भने दुईजनालाई नै कम्पलसरी हेलमेट गराइदिनु पर्यो, किनभने लड्दाखेरि दुवैजना लड्ने हो। अनि हेलमेटको क्वालिटीमा पनि कुरा हुन्छ। आजभोलि चाहिँ कस्तो छ भने हेलमेट लाउने, हाफ हेलमेट लाउने यत्रो उत्र छ, जुन चाहिँ अब त्यो खासै इफेक्टिभ हुँदैन। त्यसले गर्दा हेलमेट लाउँदाखेरि चाहिँ भरिसकेँ फुल हेलमेट लाउनु भनेर म प्रिफर गर्छु। हेलमेटको क्वालिटीमा पनि जाउँ, सबै कुरा हेरौँ,